ও তুই শিখনো পরে ওই ওকে ওয়েট নগানা ভাই মনে উল্টো হয়েছে নগানা। লাগছে নাই নবল নয় তো তোমার মাইক অফ করো না ওকে ইউ চাই কে রায় কথিও সিগে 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 বনে কো গাড়ি অবাইলা উচ্চারণ করুন তো এক জানালে ইউ কি ওই গাড়ি কো থাল ও থাল থাল লেক ও থাল লেক থাল লেক হয় না থাল লেক থাল থাল লেক ইউ ইউ হয় না ইউ হয় না ইউ হন তো থলাই আকার থা अनि तल आउँदा र तल आउँदा के हुन्छ ल हुन्छ अनि यो पनि के भयो ल नै हुन्छ यो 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 दुईटा यो तल ल आएपछि यो पनि ल नै बन्छ अनि यो के भयो य भयो अनि यो ग तल आउँदा क हुन्छ थाल्यक थाल्यक भनेको क्यालेन्डर भित्ते पात्रो भनेर लेख्नुस् नेपालीमा बुझ्यो ल यो उच्चारण गरौँ अब जुन गर्दा पनि हुन्छ यो गर्नुहोस् छाङमुन है एकछिन तपाईँहरूको माइक अफ गर्नु त समरदीपजी मैले सोध्यो भने मात्रै बल्ल अन गर्नु है छाङमुन छाङमुन भनेको यो के हो यो झ्याल होइन झ्यालको चित्र देख्नुभयो नि यो होइन विन्डो भनेको के हो झ्याल हो ओके बुझेछ ल अब हामी अर्को वर्डमा जान्छौँ यसलाई मेटाउँ ओके अब हेर्नुहोस् है मुन मुन छाङमुन भनेको चाहिँ छाङ अगाडि लाएर भने चाहिँ यो झ्याल भयो मुन मात्रै भनेको चाहिँ फेरि डोर ढोका ढोका मुन भनेको के रहेछ ढोका ल यो पनि टिप्नुहोस् त है ल टिप्नु भयो होला है ओके हामी अब तल लाग्छौँ हेर्नुहोस् है चित्र हेर्नुहोस् है राम्रोसँग अब योभन्दा पनि हामी अझै तल यो भन्दा पनि सर कसरी जोइन हुने हो भनेर सुषमाजीले हामी मेसेज गर्नुभएको रहेछ है त्यो लिङ्कमा क्लिक गर्नुहोस् त हुन्छ ल यो हेरौँ है त हामीले यहाँसम्म अब भर्खरै पढ्यौँ मुनसम्म अब हामी तल जान्छौँ है त ल अब हेर्नुहोस् अब अलि लामो शब्द छ यो चाहिँ छेगुल प्यसेयो फ्यसेयो छेगुल फ्यसेयो यो छेक भनेको चाहिँ किताब हो होइन अनि फ्यसेयो फ्यसेयो भनेको चाहिँ खोल्नु हो जस्तै हामीले किताब खोल्छौँ नि त्यस्तो अवस्थामा हामीले छेगुल फ्यसेयो भनिन्छ सुनिरहनु भएको छ तपाईँहरूले एकचोटि आफ्नो माइक ओपन गरेर यस भन्नुहोस् त कसैको पनि आवाज आएन क्या ओके छेक भनेको के रहेछ हिजो हामीले पढे अनुसार अनि फ्यसेयो भनेको चाहिँ खोल्नु खोल्नु किताब खोल्नु छेगुल फ्यसेयो यो उल भनेको चाहिँ फेरि खास किताब लाई भन्ने यो लाई भन्ने जनाउँछ क्या यसलाई नामयोगी भनिन्छ यो हामीले पछि पढ्छौँ यसको बारेमा अहिले तपाईँले चिन्ता नगर्नुहोस् होइन जस्ट अहिले बुझ्नुहोस् कि के बुझ्नुहोस् भन्दाखेरि
छेक भनेको किताब फ्योसेयो भनेको खोल्नुहोस् भनेको है. ओपन द बुक किताब खोल अथवा किताब खोल्नुहोस् भन्ने अवस्थामा चाहिँ छेगुल फ्योसेयो भनेर लेखिन्छ. अब यतापट्टि फेरि हेर्नुहोस् छेक छ. छेक भनेको के अरे किताब. अब थफुसेयो थफुसेयो भनेर भन्यो भने फेरि बन्द गर्नु. यो भनेको किताब खोल्नु, यो भनेको किताब बन्द गर्नु. यो किताब बन्द गरेछ नि. यस्तो अवस्थामा थफुसेयो भनेर लेखिन्छ. यसले किताब बन्द गरेको छ, यसले किताब के गरेको छ खोलेको छ. यो दुईवटा टिप्नुहोस्. त्यसपछि अब हेर्नुहोस् यो भनेको फोसेयो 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 भनेको हेर्नुहोस्. फोसेयो भनेको हेर्नुहोस्. अब यहाँ फोदा फोदा मात्रै भनेर भन्यो भने चाहिँ फोदा भनेको हेर्नु. यो फोदामा चाहिँ सेयो लगाएर हेर्नुहोस् बनाएको है. यो यो सेयो उसेयो भन्ने लगायो भने चाहिँ यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर कसैलाई चाहिँ आज्ञा दिएको अनुरोध गरेको त्यस्तो अवस्थामा चाहिँ यो सेयो लगाइन्छ है. हामी डिटेलमा यसको ग्रामर रुल्समा पढ्छौँ. अहिलेलाई यति मात्रै बुझ्नुहोस् कि यो सेयो लगायो भने कसैलाई केही यसो गर्नुहोस् यसो गर्नुहोस् भनेर भन्ने अवस्थामा यो सेयो लगाइन्छ. थप्पा भनेको बन्द गर्नु, थपुसेयो भनेर यो उसेयो लगायो भने बन्द गर्नुहोस् भनेको है. यसरी चाहिँ यसमा पनि त्यही हो. यसमा पनि छेक भनेको किताब भयो, फ्यदा भनेको खोल्नु हो, फ्यसेयो भनेको खोल्नुहोस्. यसरी यो शब्द बनेको हुन्छ है. यसमा पनि तपाईँ लेख्न सक्नुहुन्छ खोल्नु, फ्यदा भनेको खोल्नु, यो दा हटाएर फ्य सेयो भन्ने जोड्यो भने खोल्नुहोस् भनेको है. यसै गरी हरेक शब्द त्यस्तै गरी हुन्छ. अब यहाँ हेर्नुहोस् थलाई उकार थ अनि तल के आएको छ ल आएको छ, त्यसपछि उ से यो थुरिसेयो. अब यो म आउँदाखेरि के हुन्छ, यो माथि जान्छ. हामीले एउटा रुल्समा पढ्यौँ होइन र माथि जान्छ भनेर. जस अनुसार के भयो थुरिसेयो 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 भनेको सुन्नुहोस् भनेको है. लिसन केयरफुल्ली इङ्ग्लिसमा भनिन्छ, नेपालीमा सुन्नुहोस्. अब यतापट्टि हेर्नुहोस् तलायाकार ता रलायाकार रा अनि हलायाकार हा सेयो तारा हाँसेयो. तारा हाँसेयो भनेको फेरि भन्नुहोस् भनिन्छ नि. जस्तै हामीले केही शब्द भने खादा भनेर अनि स्टुडेन्टलाई पनि खादा भन्न लगाइन्छ नि, रिपिट गर्न लगाइन्छ नि. त्यसलाई के भनिन्छ तारा हाँसेयो भनेको सँगसँगै भन्नुहोस् फेरि भन्नुहोस् भन्न खोजेको है. अब यसमा बुझ्नुपर्ने कुरा के हो भने सेम यो माथिको जस्तै फो दाको दा हटाएर फुसेयो बना यता हेर्नुहोस् भनेर भने जस्तै यसमा पनि तारा हा दा यो सेयो हटाएर दा राख्ने भने रिपिट गर्नु फेरि भन्नु भन्ने जनाउँछ. दा हटाएर सेयो लगाउँदाखेरि चाहिँ के हुन्छ, जहिले पनि यो सेयोले के जनाउँछ भने कुनै चिज आज्ञा दिँदाखेरि चाहिँ सेयो युज गरिन्छ. जस्तै बस्नुहोस् भन्यो भने आन्जु सेयो भनिन्छ. अब हामीले अस्ति हिजो पढ्यौँ खा दा, खादा भनेको जानु हो. अब यो खादामा चाहिँ द हटाएर सेयो खा सेयो भन्ने हामीले शब्द जोड्यौँ भने सेयो भन्ने शब्द जोडेर खा सेयो बनायौँ भने हो यो सेयो जोडेर खा सेयो बनायौँ भने जानुहोस् भन्ने हुन्छ. यसरी यो सेयोले के जनाउँछ अरे,
यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने जनाउँछ। यसलाई हामीले डिटेल्समा ग्रामरमा अझै पढ्नेछौँ। अहिलेलाई जस्ट तपाईँलाई यो शब्द कसरी बन्यो भनेर बुझाइदिएको, यो तपाईँले लेख्नु होला है त। तारा हाँस्यो भनेको फेरि भन्नुहोस्। अब यो यहाँ के आएको छ, ल र ग सँगै आएको छ। यसरी फाछिमको रूपमा ल र ग सँगै आयो भने टिप्नुहोस्, फाछिमको रूपमा ल र ग सँगै आयो भने यो गलाई मात्रै उच्चारण गर्नुपर्छ। यस्तो अवस्थामा यसलाई इक इक मात्रै उच्चारण गरिन्छ। अब यो यतापट्टि यो ङ आएको छ, ङ आयो भने जहिले पनि यो माथि सर्छ भनेर हिजो हामीले भनेको छौँ, अस्ति हामीले फाछिमको नियममा पढ्यौँ होइन। ङ आयो भने के हुन्छ, माथि सर्छ भनेर पढ्यौँ। यस्तो अवस्थामा माथि सर्दाखेरि के हुन्छ, यसको उच्चारण इगुसेयो इगुसेयो, गु पनि होइन ग है, इगुसेयो इगुसेयो, यस्तो कस्तो हुन्छ भने इ ग से यो इगुसेयो। सेयो भन्ने आयो भने जहिले पनि कुनै चिज गर्नुहोस् भन्ने जनाएको हुन्छ। इगुसेयो भनेको पढ्नुहोस् भनेर भनेको। अब त्यसै गरी सुसेयो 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 भनेको लेख्नुहोस्, राइट भनेर कसैलाई हामीले भन्नु पऱ्यो भने सुसेयो। अब यहाँ सुसेयोमा यदि हामीले सुधा भनेर एउटा शब्द बनाउने हो भने सुधा भनेको लेख नु, सुधा भनेको लेख्नु, सुधा भनेको के अरे लेख्नु। अब सुसेयो, यो सेयो भनिहाल्यो यसमा पनि होइन, दा हटाएर सेयो हाल्यो। यस्तो अवस्थामा के हुन्छ, लेख्नुहोस् भनेको हुन्छ। सुसेयो भनेको लेख्नुहोस्, सुधा भनेको लेख्नु है। यो मेट्दिएँ मैले, यो मेट्दिएँ। अब हामी अर्कोतिर जान्छौँ, के हुन्छ है, जस्तै यतापट्टि हेर्नुहोस्, इयागी हाँसेयो भनेको कुरा गर्नुहोस् भनेको, सेयो भनेपछि जहिले पनि होस् भन्ने जनाउँछ भनेर हामीले बारम्बार भन्यौँ। इयागी हाँसेयो भनेको कुरा गर्नुहोस्। अब यसमा यो इयागी भनेको, इयागी भन्ने यो शब्द छ जुन, यो भनेको कुरा, कुराकानी, कुराकानीलाई के भनिन्छ, इयागी भनिन्छ। लेख्नुहोस्, इयागी भनेको कुराकानी। इयागी भन्ने शब्द छुट्टै हामीले हेर्नु पऱ्यो भने यो भनेको के हो, कुराकानी, गफ, यसलाई इयागी भनिन्छ। गफ, गफ गाफ होइन, यस्तो गफ गाफ अथवा कुराकानीलाई के भनिन्छ, इयागी भनिन्छ है। अब इयागी हाँस्यो, हादा भनेको, हादा भनेको के हो, गर्नु। अब इयागी भनेको के, कुराकानी। इयागी हादा भनेको कुराकानी गर्नु है, इयागी हादा भनेको कुराकानी गर्नु। अब इयागी हादामा यो सेयो लगाइदियो, दा हटाएर इयागी हासेयो भनेको कुराकानी गर्नुहोस् भनेको। अब यहाँ हेर्नुहोस्, टिचरले क्वेसन सोधेको छ, विद्यार्थीले चाहिँ एन्सर दिएको छ। यस्तो अवस्थामा थे दाप, यो थलाई एकार थे, यो बिचमा आउँदाखेरि द हुन्छ, हामीले फाछिमको नियमअनुसार पढ्यौँ, दलाई आकार दा, यो तल आउँदा ब प हुन्छ, थेदाप हाँसेयो, हादा भनेको गर्नु, हादामा सेयो लगायो भने गर्नुहोस्
भनेको हैन भनेपछि थेदा फासेयो भनेको उत्तर दिनुहोस् नेपालीमा उत्तर दिनुहोस् यो चाहिँ शिक्षकले चाहिँ विद्यार्थीलाई उत्तर देऊ उत्तर दिनुहोस् भनेर भनेको थेदाप भनेको उत्तर हासेयो भनेको उत्तर दिनुहोस् उत्तर दिनुहोस् हासेयो जोड्यो भने उत्तर दिनुहोस् भयो थेदाप मात्रै शब्द जोडियो भने उत्तर भन्ने हुन्छ अब हामीलाई एक्जाममा पनि क्वेसन सोद्धाखेरि जहिले पनि यो लिसनिङमा पनि यो युज हुन्छ रिडिङमा पनि यो युज हुन्छ थेदाप हासेयो भन्छ थेदाप हासेयो थेदाप हासेयो भनेको उत्तर दिनुहोस् अब यहाँ हेर्नुहोस् आल गेस यो अलाई आकार आ तल ल आयो यो ग भयो गलाई एकार गे अनि यो त हुन्छ तल आउँदा तर यो ङ आएको भएर ङ आयो भने यो माथि सर्छ त्यही भएर यो स नै भयो आल गेस यो आल गेस यो आल्दा भनेको बुझ्नु लेख्नुहोस् आल अलाई आकार आ ल र दा आल्दा भनेको बुझ्नु यो शब्द पनि यसमा लेखिहाल्नुहोस् आल्गेस छ भनेर यदि कोरियनमा भन्यो भने बुझ्नु भयो भनेर भनेको अब यो यहाँ के भनेको छ विद्यार्थीले हेर्नुहोस् है बक्सभित्र न छ नलाई एकार ने ने भनेको छ ने भनेको लेख्नुहोस् ने भनेर भन्यो भने नेको अर्थ हो यस अथवा हजुर हजुर है हजुर ने भनेको के रहेछ हजुर अ हजुर भनेर भन्न खोजेको नेको अर्थ है अ अथवा अ अथवा हजुर ने भनेको के रहेछ अ अथवा हजुर जस्तै कसैले तपाईँलाई के भन्यो भने अ भन्छौँ नि हामीले हजुर हजुर भन्छौँ नि हो त्यस्तै अवस्थामा यो ने युज गरिन्छ है अब यहाँ भर्खरै यतापट्टि के भयो भने टिचरले आल्गेस सयो भनेर क्वेसन सोध्नुभयो के सोध्नुभयो बुझ्यो बुझ्नुभयो बुझ्यौ भनेर क्वेसन गर्यो विद्यार्थीले के भन्यो ने भन्यो ने भनेको यस हजुर भनेको है आल्गेस सुमिदा अब यो व्याकरणमा आउँछ हामीले पछि भूतकाल वर्तमानकाल सिक्ने बेलामा सिक्छौँ यो कसरी युज गर्ने भनेर अहिले यति बुझ्नुहोस् कि यो आल्दा अघि जुन हामीले आल्दा भन्ने पढ्यौँ अलयाकार आ यो आल भनेको चाहिँ बुझ्नु आल्दा भनेको बुझ्नु यो आल भनेको कुनै कुरा बुझियो भन्ने अवस्थामा चाहिँ युज गरिन्छ यो आल्दा भन्ने आल भन्ने शब्द है अब यो आल्गेस सुमिदा भनेर भनेको हजुर बुझेँ ने भनेको हजुर आल्गेस सुमिदा भनेको बुझेँ भनेको है आल्गेस सुमिदा भनेको बुझेँ ने भनेको यस हजुर भन्न खोज्यो अब मैले के क्वेसन चाहिँ बुझ्यो भनेर भन्नु पऱ्यो भने तपाईँले के भन्नु पऱ्यो ने भन्नु पऱ्यो होइन बुझिन भन्न पऱ्यो भने के भन्ने आनियो भन्ने यस भन्न पऱ्यो भने ने भन्ने नो भन्न पऱ्यो भने आनियो भन्ने कसरी लेख्ने आ नि यो आनियो भनेको नो के अरे आनियो भनेको नो अब मैले क्वेसन बुझ्यौ भनेर भन्यो भने हजुर बुझेँ सर भन्नु पऱ्यो भने ने आल्गेस मिदा भन्नु पऱ्यो होइन बुझेँ होइन सर बुझिन भन्यो भने आनियो मोरुगेस सुमिदा भन्नु पऱ्यो मोलाई ओकार मो अनि रलाई उकार रु अनि गेस सुमिदा
मुर्गेस्मिदा मुर्गेस्मिदा भनेको बुझिएन, आल्गेस्मिदा भनेको बुझे, मुर्गेस्मिदा भनेको बुझिन है। टिप्नुस्, आल्गेस्मिदा भनेको बुझे, मुर्गेस्मिदा भनेको बुझिन। अब हेर्नुहोस् यहाँ के छ शब्द, टिचरले सोधेको छ डु यु हेभ एनी क्वेसन, केही प्रश्न छ भनेर सोधेको। यो यहाँ छ नि छलाई इका छि अनि तल ल आएको छ छिल, अनि मलाई उकार मु अनि न। यो छिल मुन भन्ने शब्दले के जनाउँछ भने छिलमुन भनेको के हो, प्रश्न। छिलमुनको अर्थ के हो, प्रश्न। छिलमुनको अर्थ के हो, प्रश्न। छिलमुन भनेको प्रश्न भयो, इसयो भनेको, इसयो भनेको छ भनेर भनेको। इसयो शब्द कसरी बनेको हुन्छ भन्दा इत, यो इत, इत्ता, इत्ता भन्ने हामीले एउटा वर्ड हुन्छ, इत्ता भनेको हुनु, इत्ता भनेको के हो, हुनु। इत्ता भनेको टिपिहाल्नुहोस्, इत्ता भनेको हुनु, इत्ता भनेको के रहेछ, हुनु। छिलमुन भनेको के हो, प्रश्न। इत्ता भनेको हुनु। अब यही इत्ताबाट चाहिँ के बनेको, इसयो भनेको कसरी बन्छ भन्ने कुरा हामी ग्रामरमा पढ्छौँ पछि। अहिलेलाई यति बुझ्नुहोस्, यो इत्ता भन्ने शब्दबाट इसयो भन्ने शब्दको विकास भएको, जसको अर्थ हो, अब इत्ता भनेको हुनु भनेपछि यसको अर्थ पनि हुनु भन्ने नै हुन्छ। प्रश्न छ भनेको, प्रश्न छ भनेको, डु यु हेभ एनी क्वेसन, छिलमुन भनेको प्रश्न, इसयो भनेको छ भनेको। अब यहाँ क्वेसन मार्क आएपछि इसयो भन्नु पऱ्यो, क्वेसन मार्क नभएको भए छ, इसयो छ मात्रै भन्नु पऱ्यो भने इसयो भनिन्छ, क्वेसन मार्क लागिदिएपछि अलिकति प्रश्न सोधे जस्तै सोध्नु पऱ्यो, इसयो भन्नु पऱ्यो। अब यहाँ इसयो यसको उच्चारण कस्तो हुन्छ नेपालीमा भन्दा, यस्तो इसयो, इसयो। अब यो किन स भयो सर, तल आउँदा त हुन्छ भन्नुभएको थियो नि भन्ने तपाईँले सोध्न सक्नुहुन्छ। हो, यो तल आउँदा त हुन्छ, तर फाछिमको अर्को एउटा नियम छ जसको अनुसार फाछिम पछि ङ आयो भने के हुन्छ, तलको फाछिम माथि सर्छ, जसले के गराउँछ, यो स, यो त माथि सरेपछि फेरि के भयो, यो स नै भयो, हुन त यो स नै हो, तल आउँदा त हुनुपर्ने हो, तर यरी यो ङ वर्ण आइदिएको भएर फेरि यो माथि सर्यो, माथि सर्ने बित्तिकै यसको उच्चारण फेरि के भयो, स भयो। इसयो, छिलमुन इसयो, प्रश्न छ भनेको है। नोटमा तपाईँले लेख्न सक्नुहुन्छ, बुझ्नु भएन भने फाछिम पछि ङ वर्ण आयो भने तलको फाछिम माथि सरेर उच्चारण गर्ने भनेर नोटमा लेख्नुहोस्। फाछिम पछि ङ आयो भने तलको फाछिम माथि सर्छ र यो यो ङको ठाउँमा चाहिँ के हुन्छ, बस्छ है। जस्तै यो स माथि आएर के गर्यो, ङको ठाउँमा बस्यो, इसयो, ईलाई यो इ भयो, त्यसपछि यो स माथि आएर स भयो र यो भयो, इसयो। छिलमुन इसयो, प्रश्न छ भनेको है, नेपालीमा लेख्नुहोस्, त्यो यसको अर्थ भयो है। ल ल, सबैलाई मेट्छु, तपाईँहरूले यो टिप्नु होला है त। त्यसपछि हामी व्याकरण चाहिँ पछि एक दुई दिनमा गर्छौँ, सबैको पेमेन्ट भइसकेपछि हामी व्याकरणतिर जान्छौँ, अहिलेलाई हामी भोकाबुलरीमै बस्नेछौँ है। ल, अब यसमा प्रश्न छ भनेर टिचरले सोध्नुभयो, अब विद्यार्थीले छ भन्न पनि सक्छ, छैन भन्न पनि सक्छ। छ भन्न पऱ्यो भने के, अघि मैले भर्खरै भने ने भनेको के हो, यस छ, यस हो, अ भनेको ने हो, ने
छिलमुर भनेको प्रश्न अब इसुमिदा इसुमिदा भन्ने चाहिँ जहिले पनि अलिकति आफूभन्दा ठुलो जस्तै साहु टिचर होइन आफूभन्दा अलिकति माथिल्लो लेभलको मान्छेलाई जहिले पनि यो सुमिदा भन्ने शब्द प्रयोग गरिन्छ कोरियन भाषामा त्यो पनि तपाईँले नोटमा लेख्न सक्नुहुन्छ सुमिदा इमिदा भने भन्ने चाहिँ यो अलिकति आफूभन्दा ठुलो मान्छेसँग बोल्दाखेरि चाहिँ युज हुन्छ ने भनेको यस हो अँ हजुर भनेको छिलमुन भनेको प्रश्न इसुमिदा भनेको छ हजुर प्रश्न छ भन्यो होइन अब क्वेसन केही छैन सर अथवा मिस भन्नु पऱ्यो भने आनियो आनियो भनेको नो होइन भनेको छिलमुन भनेको के रहेछ अहिले भर्खर हामीले पढ्यौँ प्रश्न अब इसुमिदा भनेको चाहिँ छ अपसुमिदा भनेको फेरि छैन अपसुमिदा शब्द चाहिँ केबाट बनेको हुन्छ भने एउटा वर्ड सारिहाल्नुहोस् तपाईँहरूले म यतापट्टि अलि क्लिनमा लेखाइदिन्छु एउटा वर्ड के सार्नु भने तलपट्टि हेर्नुहोस् अलिकति तल देखाइदिन्छु अ अप्ता अप्ता भनेको न हुनु अप्ता भनेको नहुनु यो अ अनि अब यसमा पनि एउटा नोट लेख्नुहोस् बर स यदि फाछिमको रूपमा बर स आयो भने सलाई उच्चारण नगरी बलाई उच्चारण गरिन्छ अब ब तलाउँदा के हुन्छ प हुन्छ हामीले अस्ति फाछिमको नियमअनुसार पढ्यौँ तर यो प र स यदि सँगै आइदियो भने त्यस्तो अवस्थामा हामीले सलाई चाहिँ उच्चारण गर्दैनौँ त्यो पनि तपाईँले रुल्समा लेखिदिनुहोस् है नोटमा सारिहाल्नुहोस् पछि काम लाग्छ याद हुन्छ ल अब यो स उच्चारण नहुने रहेछ प मात्रै उच्चारण हुँदो रहेछ अप ता अप ता अब यो ब आएपछि द आयो भने यो द पनि त बन्छ भनेर हिजो हामीले एउटा फाछिमको नियममा पढेको थियौँ त्यो नियम यहाँ लागू भयो अप्ता अप्ता भनेको नहुनु नहुनु हो यही अप्ताको यो अप भन्ने यो वर्ड छ नि यही यहाँ के भएको आएको हो यहाँनिर अप हो यो अपसुमिदा सुमिदा भनेको अलिक ठुलो मान्छेलाई बोल्दाखेरि हामीले युज गर्छौँ भनेको छौँ यो अप्ताको दा हटाएर यो अप भन्ने शब्द नहुनु भन्ने शब्द यहाँ आयो अपसुमिदा भनेको नहुनु नहुनुको अर्थ के हो छैन भन्न खोजेको है नेगेटिभमा युज हुन्छ प्रायः यो अप्ता भन्ने आनियो भनेको नो छिलमुन भनेको प्रश्न अपसुमिदा भनेको छैन होइन प्रश्न छैन भनेको टिचरलाई है टिचरले के सोध्यो छिलमुन प्रश्न इसय छ भनेर सोध्यो स्टुडेन्टले के भन्यो एउटाले ने हजुर छिलमुन भनेको प्रश्न इसुमिदा भनेको छ हजुर प्रश्न छ भने एउटाले एउटाले के भन्यो आनियो होइन छिलमुन भनेको प्रश्न अपसुमिदा भनेको छैन होइन प्रश्न छैन हजुर भने एउटाले है यसरी यो भनेको केही शब्दहरू भए कक्षामा युज हुने है र केही कुराहरू यहाँ चाहिँ तपाईँहरूले बुझ्नु पनि भयो कसरी चाहिँ शब्दहरू बन्दो रहेछ भन्ने कुरा है ल अब यो हामी मेटाउँछौँ तपाईँहरूले सबै सार्नुभयो होला भोकेबुलरी सायद